हामी चाहिँ रेगुलेटेड संस्थाहरू हो, हाम्रो चाहिँ छुट्टै रेगुलेसन रेगुलेसन गर्ने सेन्ट्रल ब्याङ्क छ जो स्वायत्त संस्था हो, उसका नियम प्रविधिहरूमा बसेर हामीहरू चाहिँ अगाडि बढ्छौँ। यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ डिरेक्टिभ्समा, रुल्समा, रेगुलेसनमा, लजमा सारा कुराहरू हुने हुन्छ। तपाईँलाई तपाईँहरूलाई मैले के भनौँ, अख्तियार अनुसन्धान आयोगप्रति मेरो पूर्ण सम्मान रहँदा रहँदै पनि सरकारी क्षेत्रमा भएका जे जति कुराहरू सुनिन्छ त्यसलाई नै अख्तियारले त्यो लेभलको चाहिँ त्यो लेभलको रोल प्ले गरेर त्यहीका कुराहरू नै रोक्न सकिन्न रहेको अवस्थामा चाहिँ फेरि यतातिर छिर्ने अवस्था आयो भने, जहाँ हामी कुनै ठाउँमा गयो भने यो केही गरिदिनु पर्यो भने अख्तियारले समात्छ, यो गर्नु पर्यो भने अख्तियारले समात्छ। एउटा यही त सेक्टर छ जुन ट्रान्सपरेन्ट छ, जुनमा छिटो छरिटो काम हुन्छ, जहाँ चाहिँ हामीले क्या कस्टमर आउने बित्तिकै उसलाई भ्यालु गरेर उसका चाहिँ कामहरू चाहिँ सल्टाएर हामी पठाउँछौँ। अब भोलि अख्तियार आउने अवस्था रह्यो भनेदेखि चाहिँ तपाईँको हरेक क्षेत्रमा तलदेखि नै यहाँ पनि फेरि त्यस्तै खालको एउटा चाहिँ के अरे डरको स्थितिहरू पैदा भएर चाहिँ काममा ढिलाइसुस्ती हुने खालको अवस्थाहरू पनि आउला कि भने जस्तो पनि लाग्छ मलाई। र अर्को चाहिँ यो चाहिँ रेगुलेटेड भएको हुनाले यहाँ चाहिँ अब अख्तियार पसेर यो फेरि हाइली रेगुलेट गराउने भन्ने त्यो मलाई त्यस्तो भए जस्तो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ आजको दिनमा अख्तियारको आवश्यकता भइसकेको छ जस्तो मलाई लाग्दैन। दोस्रो गरी सबैको आफ्नो आफ्नो मार्केट छ, सहकारी पनि यहाँ चलेकै छन्, माइक्रो फाइनेन्स पनि चलेकै छन्, फाइनेन्स कम्पनी पनि चलाएका छन्, डेभलपमेन्ट ब्याङ्क पनि चलाएका छन्, आफ्नो आफ्नो निज मार्केट हुने रहेछ। हामी कमर्सियल ब्याङ्कहरू पनि चलाएका छौँ, होला चाहिँ ठुलो 50 अरबभन्दा माथि क्यापिटल भएका ब्याङ्कहरू उनीहरूले ठुलो ठुलो परियोजनाहरूमा लगानी गरेर चाहिँ आफ्नो चाहिँ लगानीलाई विस्तार गर्न सक्छन् भने हामी सानातिना जति हाम्रो कपासिटी अनुसारका चाहिँ लगानी गरेर पनि हामी अगाडि बढौँला। मेन कुरा चाहिँ कति प्रुडेन्ट हुने हो, कति गभर्नेन्स मेन्टेन गर्ने हो, कति कम्प्लाइड हुने हो भन्ने कुराले चाहिँ ठुलो राख्छ एक। दोस्रो कुरो ठुलो हुँदैमा ठुलो रिटर्न हुने भन्ने होइन, आज पनि तपाईँले रिटर्न अन इक्विटीको कुरा गर्नुभयो भने हामी टप 10 छौँ अहिले पनि, आजकै चैतिनको फिगर हेर्दा पनि त्यस्तो देखिन्छ होइन। सो भनेपछि ठुलो हुने अनि सेयर धनी महानुभावहरूलाई चाहिँ ठुलो रिटर्न आउने भन्ने होइन, सानो हुने पनि राम्रो रिटर्न हामी दिन सक्छौँ। हामी टप 5 थियौँ, अहिले टप 7-8 छौँ, भनेपछि त्यो कुराले चाहिँ खासै महत्त्व त्यो कुरालाई चाहिँ महत्त्व दिन्न। र मर्जरको कुरामा चाहिँ के भने, अब मर्जरको सिनर्जिक इफेक्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो हो। हामी पनि आजभन्दा कति 10-11 अगाडि स्ट्यान्डर्ड फाइनेन्समा मर्ज भएर माछापुच्छ्रे ब्याङ्क र संस्था यस्तोमा आएको छ, एउटा मर्जरको अनुभव यहाँनिर हो, हाम्रो राम्रो सफल सक्सेसफुल मर्जर हो। अब अहिले चाहिँ ठुला ब्याङ्कहरू जुन हिसाबले मर्जर भइरहेको छन् उहाँहरूको चाहिँ अब रिजल्ट चाहिँ हेर्न बाँकी छ। अहिले नै पनि तपाईँहरूकै मिडियामा पनि मैले चाहिँ न्युज हेरिरहेको थिएँ के ठुला मर्जरहरू हुँदाखेरि चाहिँ सफल भयो त, यिनीहरूको चाहिँ एनपिएको लेभल बढेर त कहाँ पुग्यो भन्ने खालको न्युजहरू त तपाईँकै अनलाइन मिडियामा म पढिरहेको थिएँ, विच इज करेक्ट। सिनर्जिक इफेक्ट दिन्छ कि दिँदैन त्यो मर्जरले भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ। कम्प्लायन्सको संरचनालाई अत्यन्त स्ट्रिजेन्ट, अत्यन्त स्ट्रङ राख्नुपर्ने एक एउटा सबभन्दा ठुलो। दोस्रो कुराहरू चाहिँ अहिले सबैभन्दा चाहिँ रिस्क बढेको अपरेसन्समा एकदम ठुलो रिस्क बढेको छ। हामीले धेरै ठुलो चाहिँ सेटअप अपरेसन रिस्कका लागि गर्नुपर्ने अवस्था छ। यसै गरी डिजिटलाइज हुँदै गर्दाखेरि डिजिटल रिस्क पनि त्यति नै बढेर आउने रहेछ। सो डिजिटल बनाउँछु भन्दै गर्दाखेरि डिजिटल टेक्नोलोजीमा ठुलो इन्भेस्टमेन्ट गरेर जानुपर्ने अवस्था छ। दुइटै इन्भेस्टमेन्ट, क्यापिटल इन्भेस्टमेन्ट पनि ह्युमन रिसोर्स इन्भेस्टमेन्ट पनि, त्यो दुइटै गरेर जानुपर्ने अवस्था छ। अब ट्रेडिसनल ब्याङ्किङको अवधारणा अलमोस्ट छोडेर यो चाहिँ एकदमै अहिलेको चाहिँ अहिलेको करेन्ट सिनारियोको र आउने फ्युचरमा आउने चाहिँ डिजिटलाइज्ड ब्याङ्किङ कन्सेप्टलाई अगाडि लिएर त्यो खालको संरचना चाहिँ सेटअप गरेर अगाडि बढ्नुपर्छ। र टेक्नोलोजीमा पनि, इन्फर्मेसन टेक्नोलोजीमा पनि ठुलो ह्युज इन्भेस्टमेन्ट गरेर ब्याङ्कहरू जानुपर्ने अवस्था छ, किनभने हात हातबाट चाहिँ सबै कुराहरू हुन लागेको छ, त्यसमा धेरै ठुलो रिस्क ट्रिगर भएको देखिन्छ। जुन लेभलको माइन्ड चाहिँ हामी डेभलप गर्दा रहेछौँ त्यही लेभलको माइन्ड चाहिँ नेगेटिभ माइन्ड सेट भए पनि त्यो पनि त्यसै गरी डेभलप हुने रहेछ, त्यसलाई मिटिगेट गर्न पनि यतापट्टिको संरचनागत सुधार गरेर चाहिँ अगाडि बढाउने अवस्था छ। अदरवाइज यो कुनै न कुनै बेलामा गएर चाहिँ फेरि यो अप्ठ्यारो परिस्थितिमा आउन सक्छ। यो जुन खालको लिक्विडिटी टाइटनेसदेखि लिएर जुन खालको इकोनोमीको अलिकति डाउनफल भएको बेलामा
हाम्रो ब्याङ्क मात्र होइन, म त के भन्छु भने कुनै पनि ब्याङ्कहरूले चाहिँ एग्रेसिभ रूपमा ग्रोथ लिएर जानु हुँदैन। अलरेडी हामीले आजभन्दा एक दुई वर्ष अगाडि नै ग्रोथ लिन लिइसकेछौँ, क्रेडिट टु जिडिपी रेसियो 99% पुर्याउन्जेलसम्ममा ग्रोथ लियौँ हामीले, त्यसका कारणले अलिअलि यो असर आएको हो भन्ने कुरा हामीले पनि एक्सेप्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी ग्रोथको स्ट्राटेजीमा छैनौँ, लेन्डिङ ग्रोथ गर्ने अवस्था छैन। र अर्को चाहिँ हाम्रो मेरै पर्टिकुलर ब्याङ्कको कुरा गर्दा त क्यापिटलको टाइटनेसले गर्दाखेरि चाहिँ म त्यो लोनको ग्रोथ गर्न सक्ने अवस्थामा पनि छैन होला कि हामी नेक्स्ट आउने कमिङ फिस्कल इयरदेखि हामी त्यो चाहिँ फेरि हाम्रो सबै कुराहरू मिलेर जान्छ, हामी ग्रोथ लिएर जान्छौँ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ ब्याङ्किङ इन्डस्ट्रीलाई चाहिँ सस्टेन गराएर राख्ने अवस्था भएको हुनाले चाहिँ हामीले ग्रोथको स्ट्राटेजी नै ग्रोथको नभएको हुनाले ब्यालेन्स सिटमा ग्रोथ देखेर वा हुने स्थिति त आउने नै भएन। त्यस भएन अब रह्यो चाहिँ लास्ट इयरको प्रफिटको कुरा। हामीले लास्ट इयरको प्रफिट हामीले एकदम सुरक्षित साथ राखेका छौँ हाम्रो नियामकीय प्रावधानका कारणले। त्यो पनि हामीले त पुर्यायौँ भनेर दावी गर्दा गर्दै तपाईँहरूको चाहिँ टियर वन क्यापिटल पुगेन, तपाईँहरूले डिभिडेन्ड चाहिँ डिक्लेयर नगरिदिनुहोस् नगर्नुहोस् भन्ने हिसाबले भनौँ न हाम्रो राष्ट्रपति चाहिँ हाम्रो छलफलै सबै गरेर चाहिँ हामीले त्यो नियामकीय प्रावधानका हिसाबले हामीले डिभिडेन्ड डिक्लेयर नगरे मात्रै हो। डिभिडेन्ड डिक्लेयर गर्न पुग्ने पैसा जुन थियो त्यो पैसा हामीले सुरक्षित साथ रिजर्भमा राखेका छौँ। यो वर्ष हामीले कमाएको पैसा र लास्ट इयर हामीले रिजर्भमा राखेको पैसा त्यो दुईवटा जोडेर हामी हाम्रा आदरणीय सेयर धनी महानुभावहरूलाई रिजनेबल रिटर्न चाहिँ आउने चाहिँ आर्थिक वर्षमा चाँडोभन्दा चाँडो चाहिँ वार्षिक साधनसभा गरेर एक लेभलको रिजनेबल इन्डस्ट्रीमा रिजनेबल रिटर्न चाहिँ हामी हाम्रा सेयर धनी महानुभावहरूलाई दिन्छौँ र दिन सक्षम पनि छौँ।